आजको यस भिडियोमा बताउनेछु तपाईँ आफ्नो मोबाइलबाट राष्ट्रिय परिचय पत्र नम्बर कसरी हेर्ने। तपाईसँग पनि यस्तो राष्ट्रिय परिचय पत्र फारम छ, तर यसमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर दिएको छैन। त्यो कसरी हेर्ने धेरै सजिलो तरिका म बताउन गइरहेको छु। दुई तरिकाले तपाईँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यस्तो फारमबाट र अर्को चाहिँ नागरिकताबाट। धेरै सजिलो म तरिका बताउन गइरहेको छु, जसले गर्दा तपाईँ सजिलोसँग आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हेर्न सक्नुहुन्छ। त्यो हेर्नको लागि सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोमलाई ओपन गर्नु होला। ओपन गरेपछि यहाँ सर्च गर्नु होला एनआईएन सर्च गर्नु होला। सर्च गरेपछि यस्तो इन्टरफेस आउँछ। पछि यहाँ चेक इन्टरनेसनल आइडी कार्ड यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईको आवेदन नम्बर यहाँ दिएको छ, त्यो नम्बर चाहिँ यहाँ राख्नु होला। म आफ्नो नम्बर राख्दै छु। तल चाहिँ यहाँ क्याप्सन दिएको छ, यो क्याप्सन चाहिँ फिल गर्नु होला अनि सर्चमा क्लिक गर्नु होला। धेरै जसो केसमा यस्तो चाहिँ आउँछ नट फाउन्ड भनेर आउँछ। तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यहाँबाट आउँदैन भने म अर्को तरिका बताउन गइरहेको छु। त्यसबाट 100% तपाईको राष्ट्रिय परिचय पत्र नम्बर आइहाल्छ, त्यो फोटो सहितको। त्यो हेर्नको लागि यहाँबाट ब्याक आउनु होला। फेरि यस्तो इन्टरफेसमा आउनु होला। यहाँ चाहिँ एनआईएन नम्बर सर्च गर्दाखेरि पहिलो अप्सनमा फाइन्ड योर इन्टरनेसनल आइडी नम्बर यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईको नागरिकतामा जे नाम छ, नेपालीमा जे नाम छ त्यो नाम चाहिँ यहाँ राख्नु होला। र त्यसपछि यहाँ चाहिँ फुल नेम लेखेको छ अनि तपाईको नागरिकताको पछाडि चाहिँ अङ्ग्रेजीमा नाम दिएको हुन्छ, त्यो चाहिँ नाम यहाँ फिल गर्नु होला। फिल गरेपछि यहाँ लेखेको छ डेट अफ बर्थ। तपाईको जन्म मिति जो छ नागरिकतामा दिएको छ त्यो चाहिँ जन्म मिति यहाँ राख्नु होला। त्यसपछि यहाँ सिटिजनशिप इस्यु डेट, तपाईको नागरिकताको पछाडि चाहिँ जारी मिति भनेर दिएको हुन्छ, या तपाईको यो आवेदन फारम छ त्यसमा पनि जारी मिति भनेर दिएको हुन्छ, त्यो चाहिँ जारी मिति यहाँ राख्नु होला। त्यसपछि यहाँ क्याप्सन, यहाँ जुन क्याप्सन दिएको छ त्यो क्याप्सन चाहिँ यहाँ फिल गर्नु होला। यहाँ चाहिँ क्याप्सन दिएको छ, त्यो चाहिँ क्याप्सन फिल गरेर सर्च गरेपछि तपाईको आवेदन नम्बर आउनेछ। ल म फिल गरेर म हेराउँदैछु तपाईलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर आइसकेछ र फोटो मेरो पनि छ। यसमा चाहिँ यहाँ तपाईको नाम दिएको हुन्छ। यसै नै तपाईँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।